महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116 जन्मजयन्तीको अवसरमा काठमाडौँको तिलगङ्गा स्थित त्रिमूर्ति निकेतनमा रहेको महाकवि देवकोटाको पूर्ण कदको शालिगमा माल्यार्पण गरिएको छ। शुक्रबार राम गीता व्यङ्ग्य मन्दिर अमेरिकाका अध्यक्ष गीता खत्री, त्रिमूर्ति निकेतनका संस्थापक तथा अध्यक्ष इन्दिरा प्रसाई लगायतले देवकोटाको पूर्ण कदको शालिगमा माल्यार्पण गर्नुभएको हो। त्यस अवसरमा कवि शिरोमणि लेखनाथ पौडेल र नाट्य सम्राट बालकृष्ण सोमको पूर्ण कदको शालिगमा पनि माल्यार्पण गरिएको थियो। माल्यार्पण पछि आयोजित काव्य सभामा कवि कृष्ण बाउसे लगायत कविहरू ललिता जोशी, यादव भट्टराई, भगवती बस्नेत र रश्मि रिमालले कविता वाचन गर्नुभएको थियो भने विभिन्न स्रष्टाहरूले त्रिमूर्ति अर्थात् कवि शिरोमणि नाट्य सम्राट महाकविले देखाएको बाटो हिँड्नु नै त्रिमूर्तिको सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। महाकवि देवकोटाको जन्म विक्रम सम्म 1966 साल कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान गरेका देवकोटाको निधन 2016 साल भदौ 29 गते भएको थियो। महाकवि देवकोटाकै नाम अगाडि आउँछ र नेपाली साहित्यमा भानुभक्तदेखि अहिलेसम्मको लेखाजोखा गर्दा सबैभन्दा लोकप्रिय र भाग्यमानी पनि महाकवि देवकोटाकै नाम आउँछ। आज त्यस्ता व्यक्तित्व, त्यस्ता विभूतिका 116 जयन्तीको अवसरमा हामी यहाँ उपस्थित भएका छौँ र देवकोटाका कानमा कविता भनेर विश्वभरि नेपाली कविताको सम्प्रेषण गर्ने कार्यक्रम हो यो। तर बनाएको भए सुगन्ध छरिरहेको हुन्थे, माटोमा झर्न पाएको भए नयाँ बिरुवा बनेर फेरि फुलिरहेको हुन्थे। भरभराउँदो यौवनको मिठास लिन नपाउँदै टिपेर मन्दिरमा पुर्यायो र हुर्यायो मूर्तिको पाउमा मलाई। कसैको देवता खुसी हुन्छन् भने ठिकै छ भनेर सही दिएँ। माला बनाउने भन्दै धागो सहितको तिखो सियोले मुटुमै घोच्यौ र बन्दी बनायो मलाई। कसैको खुसीको लागि पीडा सहनु पनि धर्मै हो। हामीले चाहिँ अझ विशिष्ट विशिष्ट किसिमका कविहरू प्राप्त गर्न सक्थ्यौँ होला, त्यसमा मैले कोही छैनन् भन्न खोजेको पनि होइन, अध्ययन भइरहेछ। विशेष जस्तो अहिले भर्खर हाम्रो चाहिँ लक्ष्मीप्रसाद देवकोटा प्रतिष्ठान भनौँ, लक्ष्मी देवकोटा किसानका हाम्रा संयोजक जो हुनुहुन्छ प्राध्यापक डाक्टर महादेव अवस्थी, उहाँले जे जस्तो किसिमबाट देवकोटाको विश्लेषण गर्नुभयो, वास्तवमा त्यस किसिमबाट हरेकले त्यसरी नै देवकोटालाई चाहिँ बुझ्नुपर्ने हुन्छ।